हाम्रो देशमा कतिवटा जिल्लाहरू छन्? एकदम राइट। उहाँले चाहिँ अब क्वेसन मिलाउनु भयो, कतिवटा अरे? 77। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। लाइभ सबैजना सन्चार नै हुन्छ भने म नि एकदम सन्चै छु। कस्तो मजाको घाम लाग्यो भनेको, यस्तो कालो अनुहारमा घाम लाग्दा त यस्तो दामी देखिन्छ नि। फेरि दारी सारी फालेर, कपाल सकपाल फालेर होइन चाहिँ घाममा बस्दा त टलक्क टल्किन्छ होला नि। यतिको चाहिँ हुनुपर्छ कि, दारी सारी फालेपछि साइको देखिहाल्यो कि है, साइको देखिहाल्यो कसम। धेरै दिनपछि चाहिँ मैले अनुहार चाहिँ तपाईँहरूको माझ देखाउन पाएँ कि। मेरो त्यो दुई तिनवटा भिडियोमा चाहिँ मैले अनुहार अलिक देखाएको थिइनँ नि त। चस्मा निकाल्दा चाहिँ कस्तो हिँड्छ है, त कस्तो देखियो, बब्बाल होला नि। अनि यसमा लाइक, अनि के छ तपाईँहरूको हालखबर? मेरो त ठिकै छ होइन। अनि हाम्रोतिर चाहिँ अझले घाम लागेको छ, अनि हिजो डेन्जर पानी पऱ्यो, यस्तो मुसलधारे पानी, डेन्जर घाम चर्को थियो यतिखेर, अनि फेरि एकछिनमै पानी के यस्तो बगाउने पानी के एकदम, के बगाउने के बगाउने पानी आयो कि। अनि त्यसपछि चाहिँ बाहिर निस्किने अवस्था थिएन कि, त्यस्तो चाहिँ धुमधाम पानी पऱ्यो। आज चाहिँ फ्राइडे हो, तपाईँहरूलाई चाहिँ मैले कस्तो एउटा इन्ट्रेस्टिङ गेम चाहिँ देखाउन गइरहेको छु कि। मैले सोधेको क्वेसनको एन्सर चाहिँ दियो भने त्यसले एउटा नि एउटा गिफ्ट पाउँछ कि, पुरस्कार पाउँछ, गिफ्ट पाउँछ होइन। त्यो चाहिँ मैले प्लानिङ गरेको छु, मेरो झोलामा पनि गिफ्टहरू छ धेरै है। अनि म अहिले चाहिँ बाटोमा हिँडिरहेको बेलामा जो जो भेट हुन्छ उनीहरूलाई चाहिँ मैले चाहिँ अब गेम खेलाउनु पर्ने हुन्छ। अनि त्यो दुई तिनवटा क्वेसन सोध्छु, अनि त्यो सोधेको एन्सरको जवाफ आयो भने चाहिँ, क्वेसनको जवाफ आयो भने चाहिँ त्यो गिफ्ट पाउँछ, अनि त्यो नआउनेले चाहिँ गिफ्टै पाउँदैन कि। त्यस्तो खालको चाहिँ आज इन्ट्रेस्टिङ गेम खेलाउन गइरहेको छु। मैले अब इन्ट्रेस्टिङ गेम चाहिँ खेलाउन गइरहेको छु। मेरो पहिलो व्यक्ति हुनुहुन्छ उहाँ ठुलो मम्मी। अनि ठुलो मम्मीलाई नमस्कार। ठुलो मम्मी सन्चारमै हुनुहुन्छ? अनि हिजो पानी डेन्जर पऱ्यो, आज अनि घाम डेन्जर लाग्यो। अनि तपाईँलाई म एउटा क्वेसन सोध्छु, त्यो क्वेसनको एन्सर दिनुपर्ने हुन्छ है। तपाईँ यहाँ बेसरमा बस्नुहुन्छ नि होइन? बेसर 10 10 नम्बर वडामा। अब चाहिँ यता हेर्नु है, म तपाईँलाई एउटा क्वेसन सोध्छु। हाम्रो बेसर नगरपालिकाको 10 नम्बर वडाको वडा अध्यक्षको नाम भन्नु पर्यो। नाम के हो? अनि के हो वडा अध्यक्षको नाम भन्नुहोस्। नाम चिन्नु भएन? हजुर, रङ हो तपाईँको चाहिँ एन्सर, दुईचोटिसम्म भन्न पाउनुहुन्छ को होला, सो गेस गरौँ न। चिन्न त चिन्नुहुन्छ नि, यस्तो डाइट खाँदै हुनुहुन्छ तै पनि दिमाग चाहिँ दिमागमा यो डाइट पुग्दैछ क्या बिस्तारै। अब ल भन्नु को होइन, ल अब तपाईँले चाहिँ गेम जित्नु भएन, हार्नु भयो। उहाँ चाहिँ मेरो दोस्रो व्यक्ति हुनुहुन्छ, अनि उहाँलाई पनि मैले त्यस्तै क्वेसन सोध्छु ल। अनि क्वेसन सोध्न गइरहेको छु म, सक्नुहुन्छ नि, सक्नुहुन्छ नि क्वेसनको एन्सर दिन त। ल हाम्रो देश नेपाल होइन त, अनि बेसी सहर लमजुङ जिल्ला बेसी सहर है। अनि हाम्रो देशमा कतिवटा जिल्लाहरू छन्? 77। एकदम राइट। उहाँले चाहिँ अब क्वेसन मिलाउनु भयो, कतिवटा अरे? 77। 77 चाहिँ राइट क्वेसन गरेको थिएँ मैले, अनि राइट एन्सर पनि आएँ चाहिँ। उहाँलाई मैले एउटा प्राइज दिन गइरहेको छु है। अहिले चाहिँ उहाँ अन्टीले चाहिँ एउटा चाउचो पाउनुहुनेछ मिलाएको कारणले। ल यता आउनु, उठ्नु। ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै क्वेसन फेरि अर्कोचोटि सोध्नेछु, मिलाउनु होला है। ल फेरि पनि अब तेस्रो व्यक्ति लिएर आएको छु, तेस्रो व्यक्तिको त कपालै छैन फेरि है, टिक्लु टुडुङ टुडुङ टुडुङ। अनि अब मैले क्वेसन सोध्छु, आन्सर दिनु पऱ्यो प्रश्न। अनि मैले अब क्वेसन सोध्न गइरहेको छु, हाम्रो देशको नाम के हो? हाम्रो देशको नाम लमजुङ, लमजुङ हो। फेरि एकजोडि सोचेर भन्नु पर्यो, होइन हाम्रो देशको नाम, यो ठाउँको नाम होइन, हाम्रो देशको नाम लमजुङ त राइट हो कि गलत होलो भन्नुहोस्।
अब तपाईँहरूले नै डिपेन्ड गर्नु न यसको यो कुरामा चाहिँ। उहाँले चाहिँ अब मिलाउनु भएन, उहाँले चाउचाउ पाउनुहुन्न फेरि है। मिलाएको बापत एउटा चाउचाउ पाउनुहुन्थ्यो, उहाँले मिलाउनु भएन, चाउचाउ पाउनु भएन, पाउनु भएन। त्यो चाउचाउको के मतलब हो मलाई? हाम्रो देशको नाम के हो भन्न त आएन, चाउचाउसँग किन मतलब गर्ने? हाम्रो देशको नाम लन्जुन। उहाँले चाहिँ पाउनुहुन्न फेरि है। यो भाइले चाहिँ अब भन्छु भनेर चाहिँ एकदम आँटका साथ आएको छ, मैले सोधेको क्वेसनको एन्सर दिन्छु भनेर। भाइ तेरो नाम के हो? के अरे? विवश। लास्टमा चाहिँ के हो त नि? बस विवश परियार। अनि उसलाई चाहिँ मैले अब सजिलो क्वेसन सोध्छु, एकदम सजिलो अनि छिटो भन्नुपर्ने हुन्छ है, छिटो है। टू प्लस टू जोड्दा फोर हुन्छ, अनि फाइभ प्लस टेन जोड्दा कति हुन्छ? छाटो भनिहाल्नु पऱ्यो। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। लो यता टाइम अप भइसकेपछि चाहिँ यसले भन्यो, अब अर्कोचोटि फेरि अर्को सोध्छु है। अन्त उसले चाहिँ अब लास्ट टाइम सकेपछि मात्र भन्यो हो नि त फेरि अर्को है है। अनि हजुर, हाम्रो जिल्लाको नाम के हो? हाम्रो जिल्लाको नाम भाइ मुख मुख फेरि के अरे? यो भाइले फेरि पनि रङ भन्यो, बेस सर होइन, के हो अरे तिमीहरू भन्? एकदम राइट क्वेसन, आउटबाट आयो, एउटा बिस्कुट पाउँछ तिमीले चाहिँ है। अनि अ फेरि एकचोटि है, ओ लास्ट एकचोटि। हाम्रो देश नेपाल हो, अनि नेपालको स्पेलिङ भन् भाइ। फेरि भन्? यानि पिएएल नेपाल चाहिँ लास्ट थर्ड बोइस सोद्धा चाहिँ केटोली मिलाए, एकदम बधाई छ भाइ तिमीलाई, ल कङ्ग्रेचुलेसन। अब भाइलाई चाहिँ मैले एउटा चाउचाउ दिन्छु, अनि यताबाट चाहिँ एउटा बिस्कुट नानी। ल भाइ ठिक छ नि? अनि अब हाम्रो नानीलाई पनि सोध्नुपर्ने हुन्छ कि, नानीलाई नि आउँछ नि है, नानीलाई नि यो क्वेसनहरू जानि म जान्न। ल तिमीलाई चाहिँ आउट, तिमी चाहिँ आउट भएर है फेरि। यो सबले बेस्ट सर भनेको चाहिँ यो नानीले मात्रै लम्जुङ को उसको टर्न भयो, ऊ डराइसक्यो भयो, अब चाहिँ नभनौँ भयो। उताबाट चाहिँ मेन प्लेयर आउँदैछ, ऊ एकदम जर्सी मात्र खोलेर देखाइदियो त ल हेर, टी सर्ट लगाए होइन, अनि ऊ त्यो बल खेल्न जान्छु नि त्यहाँबाट बसिरहेको है भाइ। अनि यसरी जान्छ भने आउँछु है भाइ। ए आमा, नयाँ मान्छेले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउन पाएँ आज बल्ल यतापट्टि। यो मान्छे को चिन्नुहुन्छ नि तपाईँहरूले? हजुर भन्छ साँच्चै हो नि हो। यहाँ त फेरि एउटा नानीले चाहिँ अब फेरि भन्छु भनेर चाहिँ आठका साथ चाहिँ यता उस गरे भाइ। पनि खेल्छस् मसँग गेम? गेम खेल्छ कहिले? अहिले चौचो पाउँछ बिस्कुट पाउँछ गेम खेल्ने हो नि भाइ। तिमीले हो भन्ने हो? यता यता सिधा बस। अनि तिम्रो नाम के हो? वर्षा। के हो बसेल? अनि त्यसपछि तिम्रो जिल्लाको नाम के हो? लम्जुङ हो। अनि तिमीलाई अब लास्ट एउटा क्वेसन है, लास्ट एउटा क्वेसन है। फाइभ फाइभ क्लासमा होइन? तिमी कुन स्कुल पढ्ने अरे? जनविकास। मलाई चाहिँ अब फुल यहाँ सुन, सबै जनविकासको स्पेलिङ सहित नाम भन ल। उहाँको रङ भयो एकैचोटि, जकेटमा हेर्दा पनि मिलेन। ल भयो, तिमीले तिनचोटिमा नि मिलाएनौ है, बुझ्यौ नि? ल एउटा क्वेसन सोध्छु नानीले नि अब भन न, फेरि भन्न मिलेन, जितेकोले फेरि पाउँदैन। अनि नानीले उस भन्यो नानी, यता सुन न, यता सुन न, यहाँ आउन, केही हुन्न कि, मेस्सी मेस्सीले वर्ल्ड कप जित्यो नानी। के को फ्यान हो त नि? मेरो फ्यान त कहिले पनि हुन्न कि,
मेरो फ्यान त कहिले पनि हुँदैन। ऊ त्यो चाहिँ प्रीति चाउजो है, फेरि हेरियो प्रीति चाउजो हो अन्त सोध्छु क्या तिमीलाई म यार सोध्छु के प्रीति कहिले अस्ति आयो अब आन्टी के छ खबर छोरीलाई अगाडि लिएर होइन चट्ट त्यो सुरेक्स पेड छ आमाले छोरीलाई घरबाट फोन कलि नै आउन कि नानी घरबाट फोन कलि नै आउन नानी मोबाइलबाट आउँछ कि फोन घरबाट कलि नै आउन बुझ्नु भयो नि यिनीहरू फेरि कसैले मिलाएनन् कि त्यो भएर चाउचाउ चाहिँ खोज अहिले यिनीहरूले भन्नै सकेको छैनन् आँटै गरेको छैनन् कि यो मात्र यो मान्छेले मात्र बिस्कुट पाए अरू सबले चाहिँ बुक्का टप ल तिम्रो म सोध्छु तिम्रो स्कुलको नाम चाहिँ अर्थली प्याराडाइज इङ्ग्लिस स्कुल हो भने स्पोर्ट टिचरको नाम भन ल मिनराज तामाङ ठ्याक्कै पत्ता लाग्यो कि कसो कसरी क्या नानीले नि अब एउटा चौचौ पाउँछ हेर न मलाई अघि हालेर यस्तो बसिरहेको छ हो नानीले नि चाहिँ मिलायो नि पाएँ है फेरि नमिलाएर पाएँ होइन मिलाएर पाएँ ओके भाइ ल जाऊँ अब हाम्रो चाहिँ अब यो बक्स धेरै छ होइन के भन्छ यहाँ सुन्नु है हजुर कहाँ बिस्कुट थाडैभरि पसिना खाएको नानी डाँडैभरि के भाइ अनि हामी टोइलेट गरेर टोइलेट बसेको नि भ्लग बनाऊँ र तँलाई के भयो त भाइ यति कुरामा त बसी होइन अनि अब नानीलाई चाहिँ भेटेँ नानीले पनि क्वेसन सोधेको यति राम्रो तपाईँले बाइक ल्याउनुहुन्छ म ल्याउन न तर पनि केही भएन केही नि भएन है अघि त भइन्छ नआए नि सबै अलिअलि म टिपिदिन्छु खै कता छ होला त चलो तिमीलाई एउटा यस्तो छ कि नेपालमा नि रेल त छ तर रेलमाथि चाहिँ गाडीहरू गुदिरहन्छन् के थाहा होइन नि ल हेर्नुहोस् यिनीहरू नि यिनीहरूको यो रेल होइन त नानी यो पाइप रेल होइन त यस्तो छ कि ल ल आज हाम्रो क्लासमा के भयो भन्दाखेरि चाहिँ आज हामी गयौँ बस्यौँ आनन्दले बस्यौँ अनि अनि फस्यौँ एउटा साथी लड्यो बेन्जाडी तल फस्यो बेन्जाडी तल चाहिँ घुप्लुकै खस्यो घुप्लुकै त्यहाँबाट हाँस हामी सधैँ हाँस्नु भन्दा नि मिसहरू छ किन हाँस्यो तिमीहरू कसले हाँस्न भनिन् अनि सेकेन्ड त्यसो हान्दाखेरि त नानी त एकछिन त यस्तो नर्भस भयो होला नि त होइन हाँसे पनि होइन मजाले हाँसे स्कुललाई थर्किने अरे त्यो त होइन तर क्लास चाहिँ थर्क्यो सबैजना हाँस्यो नि गऱ्यो होला नि त अन्त फेरि सिक्स पिरियडमा मिस आउनु सिक्स सेभेन मिसको पिरियड चाहिँ सिक्स पिरियड थियो सिक्स र सेभेन सेभेन दुइटा पिरियड थियो आज अन्त इन्दिरा मिस आउनु इन्दिरा मिस आउनु अनि सेभेन पिरियडमा आउनु अनि अगाडि केटकेटीबाट डिसिप्लिनहरू छ यस्तो सेभेनहरू के के डिसिप्लिन बारेमा सिकेर भन्छ अनि एउटा के अरे एउटा अलिक सर्टमा भनि हाम्रो साथीले त यस्तो अरे लौ के भन्छ अरे के अरे हो नि हो सत्य हो हजुरले भनेको सत्य भनेको त्यहाँबाट मिस सुनिछौँ त्यहाँबाट त कराएर लौरीले राखौँ अन्त म अनि मलाई के के भन्न आउँदिन है अनि मिस मैले होइन उतेले भन्दै अन्तखेरि सब लौरी लुगाउने कार्यक्रममा थिएँ अनि लौरी लुगाइदियो अनि पछि लास्टमा जाने आउँ खोजेको थियो अनि फेरि दियो भने भित्र माया आयो मायालाई आफ्नो साथी हो होइन साथी मिस
ए मिसले साथी छ होइन नि अनि त्यसपछि यो किरा सिरा के हो यस्तो खै चलाउँदा यसलाई यसो लौरी अनि म चाहिँ अहिले घर आइसकेको छु आमालाई पनि थाहा होइन मम्मीलाई पनि थाहा होइन मम्मी त हुनुहुन्न फेरि लाग्छ आमा के भयो आमा के भयो म हो नि लो आमाले चाहिँ खाजा खानु लाउनु भएको छ के छ आमा खबर ठिकै छ है अब नाति अब फर्केर आउँदैन नभन्नु अब काम विशेषले अब कता कता हुन्छ नाति अब थाहा छैन अब कता कता हुन्छ म चाहिँ अब कति दिन पछि घर आएँ शनिबार गएको चाहिँ ठ्याक्कै आज चाहिँ एक हप्ता भयो होइन घरमा आएको त्यत्रो एक हप्ता छ दिन के दुई तिन दिन भयो त अन्त छ दिनसम्म म घरमा आएको चाहिँ आमाले फोन हाने कि हाने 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 गरिदिन्थ्यो अफिस टाइममा नि अब मैले फोन उठाउँथिनँ बुझाएको छु र मम्मी चाहिँ कता मैला जानु भयो कसको आफ्नै को को खेताला आमा ए अर्जुनको मम्मी र अनि गङ्गा आन्टी धान गोड्ने बेला नि भइसकेको छ केही पनि छैन आमा यसो अलिअलि खाजा पानी दाना पानी चाहिँ आमाहरू अब एक हप्ता पछि नाति घर आउँदैछ कसैले चाहिँ अब दिनु पऱ्यो भनेर त्यही त नातिले खै के लेख्या नातिले आमाले ल्याउनु भन्न नातिले खै के लेख्या आमा कहिले के ल्याउँदिन आमा अनि मौरी घरको अवस्था ठिक छ नि आमा दुइटै घरका दुइटै घरका एउटा घरको त होइन अब यसो लुवासुवा चेन्ज गर्नु पऱ्यो अनि त्यसपछि आमासित मिठो गफहरू पनि गर्नुपर्ने हुन्छ आमालाई चाहिँ मैले अब चाहिँ कसैले आमाले केही पनि ल्याएन भनेर दुःख सुख पाउनु भयो दुःख पाउनु भयो अनि त्यही भएर अब ल्याउन त ल्याएको छु कि अब चाहिँ जङ्क फुड छ चाउचाउ छ अनि बिस्कुट छ आमा चाउचाउ र बिस्कुट छ आमा चाउचाउ तपाईँलाई राम्रो नि त हुन्छ अनि अब चाहिँ अब ल भयो ल बिस्कुट त हुन्छ नि आमा यस्तो सानो एउटा पार्ले चाहिँ बिस्कुटहरू ल्याएको कि हजुर ए आमाले चाहिँ यता यो काटेर दिन लानु भयो है यो चाहिँ अब बेलुका अब पाक्ने सिजन है आमा सिजनको फल चाहिँ खानु होला मिठो छ खायो म आफैले खाएर मलाई मिठो भएको नि रियाक्सन एउटा दिइहाल्नु हुन्छ क्या आमाले खल्लो रहेछ अरे सबै कुरा हेर्ने चलन छ क्या फेरि मेरो बेलुती पनि छ हेर्नु न है अम्बा अनि यत्रो दिन घर नआउँदा अनि कस्तो आलु ल्यायो के हुन्थ्यो होइन ठिक छ केही भएन क्या त्यसमा डिपेन्ड नगर्नुहोस् त्यसमा केही नि हुन्न क्या अनि म चाहिँ आमा सुन्नु मेरो कुरा अनि चाहिँ म घर एक हप्ता आइन आमा अनि घर नाति चाहिँ नआउँदा कस्तो हुन्छ र आएको बेलामा कस्तो हुन्छ आमा नाति शुक्रबार कस्तो फिल कस्तो तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ आमा अनि अब पछि त आउने जानी आउने जानी गरिरहेको है त्यति बेला त केही नै हुँदैन आठ नौ दिन नआउँदा चाहिँ अलिकति एउटा चाहिँ नाति अब
चाहिँ घरबाट अब निस्किसक्यो सक्यो कि त्यस्तो फिलिङ चाहिँ आउँदो रहेछ अलि कस्तो कस्तो फिलिङ आउँछ यहाँमा लाइन किराहरू आमामा कति दुले छ नि त हेर्नु त यस्तै आमा सब धानहरू पनि ठिकै घर छ राम्रै घर छ यो राम धान होइन त आमा खाजा के हो त नि भट्ट चाहिँ भुजा चाउचाउ चाउचाउ बस्यो त आजको लागि भ्लग यतै हुनुहुन्छ चाहिँ अब धेरै दिनपछि घर आयो थ्याङ्क यू फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब गर्नु कहिले पनि नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि मेरो पुरा भिडियोहरू हेर्नुहोस् है आमा आमा जामा नातिको भिडियोहरू सबै भिडियोहरू चाहिँ मैले हालिदिइराखेको हुन्छु आमा हेरिदिनु होला भन्दै म बिदा लिन चाहन्छु हस्त जय नेपाल।